गाइस, आज चाहिँ हामी 32 जुले भर्ने ठाउँमा जान लागेका छौँ नयाँ कन्टेन्टको खोजीमा। के कस्तो हुन्छ तपाईँहरूलाई बाँकी देखाउँछौँ है त हामी यात्रामा। कस्तो छ त अनि आज फिलिङ कस्तो आइरहेको छ त? अघि बढ्दै गर्नु होइन, जेआइजी ब्लगलाई अझ राम्रो बनाउनु होइन, त्यही छ मिहिनेत गर्दै गर्नु। केटाहरूले के गर्नु खोजिरहेको छ, सपोर्ट चाहिँ हुनुपर्छ है गाइस। ल गाइस, हामी चाहिँ जहाँ त्यतर्फ लाग्यौँ एउटा दाइ हो त, कहाँ धेरै भयो त नि, कति 2-3 वर्ष चाहिँ भइसक्यो हामी घरि आफै पुग्छौँ त, घरि कहाँ हुन्छ। अस्ति दसैँमा के पो भएछ, गइन बिराम पनि भएको थियो, बिराम भएको थियो त्यही भएर चिसो भएर गएँ नजाने। हामी गएको थियौँ अनि ठिक छ, आज गए जान्छौँ हामी, जसरी पनि आज जान्छौँ पुग्छौँ है। माथि हामी कहाँ त किनेको रे ज्यामी रे होइन, ज्यामी जानु पर्दैन, उयाँ छ मिलन चौकदेखि अलिक मासतिर है, नलिले टाङको मिलन चौकमा हामी आइसकेको छौँ गाइस। अब राम्रै छ मिलन चौकदेखि मासतिर बाहिर हेर्न सक्नुहुन्छ। अनि अब नेताहरू कुद्यो होला, हामी झुसे होला, त्यहाँदेखि ढुलो नखाएर के पाउँछ, हामी कम्तै छैनौँ। त्यसले लडाउँछ है क्या हो, बेङ्गलै बेङ्गलै ऊ पनि एकातिर हेर्छ। त्यस्तो त हुँदैन, हामी चाहिँ अहिले लाग्यो सिसाउँछु सिसाउँछुलातिर कहाँ लानु लाग्नुपर्छ, उड्नुपर्छ सके जस्तो छ त नि हेर, यत्रो ग्राउन्ड बनाएर ठिकै छौँ। यो साथीहरू के गरेको, यो कतिजना आयो आमा, त्यतिकै होला नि। सोध्नु पर्दैन किनभने हामी यो बाटो एकदिन हिँडिसकेको छौँ नि त, फाइ फाइनल रूपमा भन्नै पर्दाखेरि थोरै बगरको बाटो हो हाम्रो सिम्सा खेती सिम्सा। दाजुले बाख्रा रनिङ हनाउँदैछ, आफ्नो आफ्नो एरिया हेरौँ। तपाईँहरूको प्रतीक्षा गर्नु होला, हामी निरन्तरता गएको गएकै छौँ। अरे यता ढुङ्गा पनि रहेछ जस्तो, यो बाटो गएर के रह्यो, साडी पनि पाउँदो रहेछ त फेरि यता चाँदो त मरेर तिम्रो चाँदो छ कति दिन्छ अहिले। टर्निङ पनि त यो त अनि टर्निङै रहेछ नि त अनि, गाडीहरू कसरी लिँदैछ हो होस्मा हो त छिटो गएर हेऱ्यो भने त भ्यू रातदेखि बोकाल देखिन्छ क्या नयाँ गाडा हो त ट्याक्कै त्यस्तै। अलि अलि लाइनहरू चाहिँ हुनु चाहिँ पर्ने हो, यो बाटो नआएको नि त अर्कै बाटो आएको लेफ्ट होला कहाँ आइपुग्यो हौ, होइन यतै होला यतै होला बाटो ऊ पर मेन बाटो त, यहाँ कुन स्कुलमा आइपुग्यौँ, स्कुल हो स्कुल होला के हो त, के क्रिस्चियनको चर्च त होइन होला, के हो यो चर्च हो, यो कुन ठाउँ भाइ, यो कुन ठाउँ हो, अधेरी हो यो, ए यो बाटो 32 जुरे जान्छ, 32 जुरे अँ 32 जुरे जान्छ, यो यो बाटो भेट्छ यहाँदेखि हाइवे छ कि, अँ त्यो हाइवे नसक्नु अर्कै बाटो होला नि त, फाइभा भनेको चाहिँ कहाँ पर्छ, फाइभा चाहिँ फाइभा अँ माथि कि तलतिर, त्यो डाँडा हो सागमा भनेपछि माथि 32 जुरे जाँदा निस्किनु एक डेढ घन्टा लाग्छ लाग्छ
ल भाइ धन्यवाद तिमीलाई। सुनिस् नि, सुन्दैछस्? सुनिरहेको छु त। कति अहिले कति बज्यो हेरे त्यहाँ घडी हेरे घडी? 2:15 भयो। हामी 4:30 मात्रै माथि निस्किन्छौँ डाँडामा, बत्ती जुरेको डाँडामा। हजुर, हामी चाहिँ अहिले बत्ती जुरेको डाँडाको नजिकै आइपुगेका छौँ। अब करिबन आधी घन्टा त्यहाँ एक घन्टा त्यहाँ पुग्छौँ होला। बाँकी कुरा चाहिँ मास्त्रै गरेर गरौँ, बाँकी कुरा चाहिँ केही भन्नु छ तैँले? ल ठिक छ, जाडो छ, एकदम जाडो छ, जाडो बबालै छ, तर मजा चाहिँ आइरहेछ। मजा एकदम आइरहेछ। ल लागौँ। मन्दिर नि छ तर बिर्से बबाल छ, बबाल छ। डाँडा काँडा मजाले हरियाली देखिने रहेछ। जे होस् खुसी लाग्यो, हाम्रो जेफाले डाँडाको भ्युटा त के भन्छ? त्यसो भन्दा गीत त सुनेको थिएँ मैले तर बिर्से। बबाल छ, बबाल छ। यस्तो हिमाल फेरि हेर्न पाइँदैन। गाइज, हामी चाहिँ अहिले फाइनली बत्तिसतिर घुमिसक्यौँ र यहाँदेखि अब सबै चिज हेरिसक्यौँ हामीले है। त्यो गाइज, हामी चाहिँ 5 बजी भइसक्यो, अब हामी घुट्दैछौँ। यहाँदेखि हामीलाई अब 2-2.5 घन्टा लाग्छ हामीले यता पुग्न। र तपाईँहरू पनि यसो घुम्न चाहनुहुन्छ, यो बत्तिसतिर हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ बत्तिसतिर भन्ने ठाउँमा आउनु होला। र यहाँदेखि तपाईँको सबै घरानहरू देखिन्छ, हिमालहरू देखिन्छ, कुम्भकर्ण हिमालहरू देखिने रहेछ। ब्लग मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँको साथीभाइलाई सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। ल त हस् त, जय नेपाल।